अलि सानै बालखाकालदेखि अलिक चञ्चले स्वभाव। अब प्रगति उन्नति घेरो फाटेका टोपी लाउने कुर्कुच्चा फुटेका आम नेपाली किसानहरूको वर्ग उत्थान कहाँबाट हुन्छ भन्ने कुरोमा केही पत्र पत्रिका किताबहरू पढियो। त्यसै गरी यो कम्युनिस्ट पार्टीले चाहिँ गरिब गुरुवाहरूकै राम्रो गर्छ, सबैको जीवनस्तर सँगै उठ्छ भन्ने बुझेर नै यो जनयुद्धमा काम गरेको। भूमिगत साङ्गठनिक राजनीति गरेको त 2054 साल चैत 16 गतेबाट म गाउँ कमिटी सेक्रेटरी हुँदै अब अर्ध भूमिगत भन्थ्यो। त्यति बेला घर बसेर पार्ट टाइमर काम गर्ने भन्थ्यो। जस्तै पैसा उठाएर दिने, खानाहरू सङ्कलन गरिदिने, पार्टीलाई आएको बेलामा राम्रोसँग खाना बस्न, रक्षा सुरक्षाका कुरा हुन्थे त्यति बेला मुख्य कुरा। नेता कार्यकर्ता आउँदाखेरि हामीले चाहिँ सबै भरथेक गाउँमा बसेर खाना दिनेदेखि लिएर आर्थिक सबै हेर्नु पर्थ्यो। त्यो जिम्मा लिएर 2054 चैत 16 गतेबाट निरन्तर काम गरियो। अनि पछि अब जनयुद्धकालीन अवस्था हो। यसरी अब प्रहरीहरूसँगको भिडन्त हुँदै जाँदा गाउँबाट सबै प्रहरीहरू आफ्नो चौकी उठाएर हिँड्ने विस्थापित हुने सुरु भइसकेपछि अब आर्मीसँग लड्ने स्थिति आयो नेपालमा। अब आर्मीसँग जुझ्नको लागि साङ्गठनिक सबै साथीहरू लाग्नुपर्छ भन्ने पार्टीले एउटा आह्वान उर्दी गर्यो। अब म त फेरि जनयुद्धकालको गार्हस्थ्य प्रमुख पनि भएको नाताले हामी लगभग रामेछाप जिल्लाका 12-15 जना साथीहरू गार्हस्थ्य प्रमुखहरू, उमेरले अलिक परिपक्वतै भएका साथी महिला पुरुष मिलेर पुरै डब्लुटी भएर काम गरेको चाहिँ 2058 सालदेखि 54 सालदेखि पार्ट टाइमर यो काम गरियो। अनि 58 साल माघ 13 गतेबाट चाहिँ सङ्कटकाल सुरु भयो। यो किलो सेराटु अपरेसन सुरु भयो प्रहरीले। अनि त्यो किलो सेराटु अपरेसनमा चाहिँ लगभग देशभरिका 3504,000 कार्यकर्ता मारिएका, लगभग 7-8 हजार कार्यकर्ता थुनिएको अवस्था रहिसकेपछि अब पार्टीको खस्काउँदो स्थिति भयो भनेर पार्टीले आह्वान गर्यो। अनि त्यसै अनुरूप हामी यो 58 साल माघ 13 गतेबाट म लगायत धेरै गार्हस्थ्य प्रमुख लगायत जबसो मोर्चा भन्थ्यो त्यति बेला, अहिले पनि छ त्यसको स्वरूप। अब किसान, महिला, दलित, जनजाति, लोप उन्मुख सबै भन्थे। हामी चाहिँ एकातिर किसान सङ्गठन, अर्कोतिर गार्हस्थ्य प्रमुखको नाताले पनि अब नबस्ने गाउँमा अब सबै पार्टीभित्रै रहेर यसको समस्याको समाधान हुन्छ भन्ने भइसकेपछि हामी पूर्णकालीन रूपमा चाहिँ 58 साल माघबाट म पुरै घर छोडेर बालाबच्चा छोडेर पार्टीमा लागियो। अब पार्टीमा लागिसकेपछि ऊर्जा अब हामी नै हौँ यो देशको सबै चलायमान, भोलि प्लान बनाउनेदेखि लिएर खोसेर सत्ता लिएर हाम्रै योजना, हाम्रै नीति, हाम्रै निर्देशनमा सबै नेपालको चाहिँ भविष्य उज्जवल यही पार्टीबाट हुन्छ। अन्त काहीँ विकल्प ठाउँ देखिएन पनि। बहुदल आए पश्चात धेरै पार्टीहरू सरकारमा गए, धेरै मन्त्री बने। अब केही नदेखिसकेपछि हामी यसरी लाग्यौँ र अहिलेसम्म आउँदाखेरि अब कम्युनिस्ट पार्टी माओवादीले जुन जनयुद्धको सङ्घ घोष गरेर यहाँसम्म आउँदाखेरि 15-16 हजारको बलिदानी, 20 हजार होइन 50 हजार ती घाइते अपाङ्गहरू साथीहरू, अब त्यो सबै सम्झिँदै हेर्दै हाम्रो परिवारभित्रको एकल माया, श्रीमती, आमा, छोराछोरी भन्दा पनि पार्टीभित्र गइसकेपछि त्यो सबै कुरा बिर्सिएर चाडपर्व, दसैँ, तिहार सबै कुरो हामीले भित्रै नै सामूहिक रूपमा मनाउँदै मान्दै आयौँ। त्यसो गर्दै जाँदा 62-63 को जनआन्दोलन पश्चात एउटा सपना देखेर पार्टीले चुनावको चाहिँ लाइन लियो। संसदीय व्यवस्था हुँदै चुनावबाट जाने भनेर बिचरा नेपाली जनताहरूले दिए, ठुलो पार्टी बनाए, माओवादी पार्टीलाई सरकारमा गयो। धेरै आशा अपेक्षाहरू थिए। त्योभन्दा पछि एकपछि अर्को गर्दै जब सत्तामा पुगेर एउटा भनाइ छ लेनिनले कि स्टालिनले भन्नुभयो, यो खसीको टाउको झुन्डाएर कुकुरको मासु बेच्ने ठाउँको संसद भन्नुभएको थियो। त्यही अनुरूप अहिले त्यस्तै लाग्यो। यो खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने नै संसद हो रहेछ भन्ने कुरो आज आउँदाखेरि कता कता त्यतातिर झल्किन्छ। अब त्योभन्दा पनि दुःखदायी कुराहरू धेरै छन्। अब बिहान एउटा घरमा सेल्टर लिएर खाना खायो भने बेलुका के खाने, भरे जनमुक्ति सेनालाई के खुवाउने, कसरी पार्टीको चाहिँ सङ्गठन विस्तार गर्ने, कसरी मान्छेलाई डब्लुटी गराएर लिएर हिँड्ने लगायतका धेरै चुनौतीहरूको सामना गऱ्यौँ हामीले। र अब सबै कुराबाट निराशा त होइन। जनयुद्धको
प्रगति अहिले म फर्केर हेर्दा जनयुद्धलाई फर्केर हेर्दा त्यो बेलाका दलित गरिब बोल्न नसक्ने अल्पसङ्ख्यकहरू अहिले औँलो ठडाएर सिधा हेर कमरेड के गरेको यो भन्न सक्ने चेतनामा चाहिँ धेरै विकास भयो। सत्ता सञ्चालनै गरेर उत्पादन जस्तै खाने पदार्थ हाम्रो त ठोसेको फलम खाने तामा खानेहरू यो जिल्लामा धेरै खनिज पदार्थहरू सैलुङका जडीबुटी करेक्सन गर्ने हो भने यहीँ औषधि फ्याक्ट्री खोल्न सक्ने यस्ता सपना देख्दा देख्दै अब पार्टी अलिकति लाइन छोड्यो हिल्यो। मतलब अब होला अब प्रचण्ड कमरेडले आफ्नो प्रधानमन्त्रीत्व कार्यकालमा आफ्ना सबै मन्त्रीमण्डलले अब कृषि मन्त्री धेरै फेरिए, पर्यटन मन्त्री धेरै फेरिए, तैपनि हेर्दाखेरि मलाई व्यक्तिगत रूपमा आज आएर भन्दाखेरि अलिक उचित खालको प्रभावकारी माथिबाट जति नीति योजना फाले पनि अन्ततोगत तल ग्रासरुटसम्म आउँदाखेरि त्यो पाइएन, देखिएन। र अहिले चाहिँ अब व्यक्तिगत एउटा सानो नर्सरी चलाउँछु। यो 8-10 वर्षको अनुभवमा अब 2.5 वर्ष जति बाटोमा सुतियो होला, जङ्गलमा सुतियो, खोला नाला भिर पहरा च्यान कहीँ केही भनिएन। अब त्यतिखेरको स्थिति अब तपाईँलाई त कति जानकार हुनुहुन्छ। अब हामीले सत्ता परिवर्तन, सत्ता खोज्नका निमित्त अब 20-22 वर्षे महिला दिदीबहिनीहरू लिएर एक्लै राति सेन्टी ड्युटी बस्दाखेरिका क्षणहरू, त्यति बेलाको हाम्रो इमान्दारिता एउटै मात्र ओढेर रातभरि 8 घन्टा 10 घन्टा ड्युटी गर्दाखेरि पनि त्यहाँ हाम्रा सांस्कृतिक रूपमा नराम्रा क्रियाकलाप भएनन्। आमा दिदी बहिनी नै भनेर असाध्यै इमान्दारीपूर्वक सेन्टी ड्युटी गरेर नेतालाई बचाउनेदेखि लिएर सेना पाल्नेदेखि लिएर जनमुक्ति सेनालाई कहाँ पुर्याउनु पर्ने हो, रातभरिमा कहाँ लिन जानुपर्ने हो, कहाँ खाना खुवाउनु पर्ने हो, अब सारा कुराहरू भोगियो। अब साँच्चै पीडादायी अवस्था चाहिँ रुम्जाटार मोर्चामा मैले पनि भाग लिने अवसर पाएँ। त्यहाँ अहिलेको हाम्रो दोरम्बा गाउँपालिकाका कमान सिंह लामा कमरेड मिलन हाम्रो कमान्डर हुनुहुन्थ्यो त्यति बेला, उहाँ बटालियन भिसी हुनुहुँदो रहेछ। हामीलाई उहाँले कमान्डिङ लिएर जानुभयो। हामी चाहिँ यो जबसम्म मोर्चाका जिल्लामा सङ्गठन गर्ने कार्यकर्ता, हामीलाई चाहिँ बम बारुद बोकाउने, खाद्यान्न बोकुने काम रहेछ। अब त्यसमा नि म चाहिँ अलि बेग्लै जानुपर्छ, म ब्याटलमै जान्छु भन्ने आशा राखेको कारणले यहाँदेखिको ग्रेनेड बमहरू बोकेर 3-4 दिन लगाएर रुम्जाटार पुगियो। रुम्जाटारमा गएर अब अहिले हाँसो पनि उठ्छ, कस्तो पनि अनुभव त्यो दिनहरू सम्झिँदा छुट्टै लाग्छ। रातभरि अब रात्र 5 बजे खाना खाएर दौडिँदै ती लेखका जङ्गलहरू, ती चौरी चर्ने खर्कहरू दौडिँदै जाँदा उहाँ हामीलाई चाहिँ कमान्डरले आर्मीकै ढोकामा पुर्याउनु भएछ। त्यो हामीलाई थाहा थिएन। आर्मीकै ढोकामा पुर्याएर साथीहरू नहडबडाउनु, अब यहाँ बमबाड हुन्छ, तपाईँहरू अलिक सजग रहनुहोस् भनेर हामीलाई चाहिँ रो बाँड्नुभयो। रो चाहिँ कानमा राख्ने भनेर यो समय पनि तपाईँको 10:50 मिनटमा हामीलाई त्यसरी रो बाँडिएको थियो। 11:05 बाँकी छँदै 10:55मा तपाईँको पहिलो फायरिङ खोल्या भनेर एउटा ठुलो आवाजको बम पड्कियो। त्यो बम पड्किँदाखेरि तपाईँको 72को भूकम्प भन्दा पनि त्यो छुट्टै लाग्यो। एकदम यो पृथ्वी नै फाटेर हामी चाहिँ त्यो पृथ्वीभित्र पसेर फेरि त्यो जमिन टाइलिएको त्यस्तो अनुभूति भयो। अनि त्यसरी बम पड्किन सुरु भइसकेपछि हामीले आर्मीलाई ब्लकिङ गर्न गएका रहेछौँ। हामी भोलिपल्ट बुझ्दा त्यहाँ हामीले आर्मीलाई ब्लकिङ गर्दै गर्दा 8-10वटा माइन कुकर बमहरू पड्काउने, धेरै बेरपछि हामी लगभग 1.5 घन्टा जति आर्मीको ढोकैको छेउमा गएर ब्लकिङ गरेर बस्दाखेरि त्यतिखेर हामीले त सबै अनुभव त होइन, त्यो लडाउने कमान्डरको आदेशमा चल्यौँ। अनि उहाँले चाहिँ लडाइँ हारियो भन्नुभयो। म नजिकै थिएँ उहाँको, साथी पनि हामी। अनि लडाइँ हारियो, बर्बाद भयो, धेरै साथी बिते, अब खत्तम भयो भन्नुभयो। 1 बजेतिर पुगेपछि आफूलाई त बम पड्कै छ, जित्यो क्यारे, अब भोलि सबै हतियार लिएर आउँछन् साथीहरू भन्ने लाग्यो। उहाँले हारियो भन्दै गर्दा नै आफूले चाहिँ आत्माले जितेकै छौँ, पड्कै छ भन्ने लागेको थियो। त्यसरी हामी 11 बजेदेखि 2 बजेसम्म त्यो ब्लकिङमा बसेर 2 बजेपछि त्यतिखेरको भाषामा अब कोड भाषाहरू हुन्थे, रिट्रिट भन्ने, फर्किनुपर्छ भन्ने कासन आयो। अनि कासन आउने बेलामा पनि त्यसै गरी ठुला बमहरू पड्काइए। 2-4 जना साथी हाम्रो पनि घाइते भए, कोहीलाई बोकेर साथीका हतियारहरू बोकेर त्यो जाँदाखेरि जति दौडेर गयौँ, आउँदाखेरि त्यो शिथिल अवस्था, उकालो बाटो, घाइते साथीहरूलाई हामी छौँ, बचाउँछौँ, तपाईँ नआत्तिनुहोस्, तपाईँलाई इन्डिया लएर भने बचाउँछौँ भनेर ती साथीहरू बोक्दै घाइते साथीहरूका झोला हतियार बोकेका सुन्निएका काँधहरू
ल्याउँदै आउँदा भोलिपल्ट बिहान 8 बजेतिर अब भूगोलको हिसाबमा तपाईँलाई यहाँ सबै थाहा छैन, हामी चाहिँ एउटा अधकन्टार ठाउँमा रहेछौँ। भोलिपल्ट हेरियो अब साथीहरूले लिएर आउँछन् होला जितेको, अब सबै हतियारहरू लिएर आउनुहुन्छ होला भनेर हेर्दाखेरि धेरै टाढासम्म देखिने एउटा डाँडोमा आइपुग्दाखेरि त सबै डोली नै डोली बोकेका घाइते साथीहरूको झन्डै 100 जना हाराहारीमा चाहिँ जम्मै काठका तन्जा बेरेर साथीहरूलाई बोकेर साथीहरूको चिचावट आइया मरि सकि भनेका, कोहीका कपालको चुल्ठै नभएका, कोही महिला दिदीबहिनीहरूका आफ्नो स्थानै एकापट्टिको नभएको, कोहीको दिसा पिसाब आउने मूलद्वारहरू नै बमले भम एकदम त्यो भुवाङ पारेका। अनि जुन साथीलाई हेऱ्यो त्यही साथीको पीडा, जुन साथीलाई हेऱ्यो त्यही साथीको पीडा देख्दा चाहिँ म यो पृथ्वीमै छु कि म कहाँ छु, म के गर्दैछु भन्ने त्यस्तो अन्यलता भयो। त्योभन्दा नि दुःख लाग्ने विषय, बेलुकाको सेल्टर रहेछ हाम्रो, फर्केर त्यो ब्याटल लडिसकेपछि सेल्टर रहेछ हाम्रो 2.5-3 घन्टा टाढा यहाँबाट सैलुङ गौसारा जति। हामी चाहिँ यहाँ पुग्दाखेरि रातिको 12-1 बजिसकेको। ती घाइते साथीहरू 50-60 जनालाई लेखको चौरी गोठ, चौरी बाँधेको गोठमा, छोडेको गोठमा राम्रो वरिपरि थुप्रो लाएर राख्दाखेरि त्यतिखेर आएर हेलिकप्टरले पारी डाँडामा आएर बसे ती घाइते साथीहरूलाई वारी ल्याउने, वारी आएर घेर्छ पारी लाने गर्दा गर्दै हाम्रो 3 दिन चाहिँ त्यो ओल्डढुङ्गा जिल्लाको, मलाई त नाम सबै अहिले त आउँदैन, त्यो आरुबोटे लगायत माथि माथि के खर्क गाउँ खर्क भन्नेहरू सबैतिर साथीलाई डुलाउँदै लुकाउँदै लिएर गएको छेडहरू अहिले सम्झिँदाखेरि त्यति बेला दुखेका काँध। त्यतिखेर हामीले खाइ नखाइ अब 5 पाथी आलु उसिनेको खाने चाहिँ 300 जना, त्यो आलु त नपाक्दै पाइकन चाख्दा चाख्दै खड्कुलाका आलुहरू सिद्धिएका। अनि हामीले घाँस ओढेर अब जहाँ समस्या त्यहाँ उपाय भन्ने पनि हुँदो रहेछ। अनि त्यहाँ एकजना हामीलाई कमान्डरले ठुलो एउटा बारीको पाटोमा राखेर तपाईँहरूसँग भएको तन्जा उड्नुहोस् कमरेडहरू, म सिरोक ल्याउँछु भनेर भन्नुभयो। सिरोक आउँछ क्यारे भनेर हामीले आफ्नो पातालो एकवटा बोकेको तन्जा त्यही साथीलाई दिएर रहेको तन्जा ओढ्यौँ। त्यहाँ माथि साथीले ल्याएर त्यो लेखको चिसो घाँस खोस्टाहरू छरिदिनु भयो ड्याममा सबैलाई ओछ्याउने गरी। अनि त्यही घाँसको तातोमा 1-आधा घन्टा निदायौँ। अनि फेरि जाराकजुर उठेर त्यही घाइते साथीहरू, त्यही घाइते साथीका हतियार बोकेर ती सादात हुने साथीलाई मुठी उठाएर तपाईँको सपना म पुरा गर्छु है साथी भन्दै आउँदा आज आएर हेर्दाखेरि चाहिँ ती साथीहरूको सपना पुरा होलान्। अब मेरो क्वेसन म आफैलाई लाग्ने, अब नेतालाई सोध्ने, अरूलाई अर्कालाई दोष दिएर मात्रै नै हुँदो रहेनछ। ती घाइते साथीलाई हामीले जतिपट्टि मुठी उठाएर तपाईँको सपना हामी पुरा गर्छौँ भन्दै आउँदा आज आएर यो सत्ता, यो सरकारले गरेका नीति क्रियाकलाप, यो लागू हुन नसकिरहेको स्थिति, अहिलेको यो कमिसन, अझ त्योभन्दा पनि अहिलेको चरणसम्म आउँदा ठेक्का पट्टा गर्ने ठेकदारहरूलाई राजनीतिक पार्टीको मूलधार नेतृत्वमा ल्याएर नेताहरू महल र हवेलीको सपना देखेर काठमाडौँ भ्यालीभित्र विदेश सयर गर्ने, गाउँका भोका नाङ्गा जनताहरू हिजो हामीले अम्लो ठडाएर आश्वासन दिएर ओइ हाम्रालाई तिम्रालाई पनि लडेका हौँ हामी, हाम्रोलाई मात्रै होइन भनेर कतिपय ठाउँमा अलिकति साह्रो वचन बोलेर, कतै त हातपातै गरेर अलिकति कडा वचन बोलेर लेखा मास्टरसँग उठाएका, शिक्षकहरूसँग उठाएका पैसाहरू करेक्सन गरेका। त्यो सम्झिँदाखेरि चाहिँ कठैभरि न ती शहीदका सपना पुरा गर्न सक्छौँ, न ती हामीलाई आर्थिक लगानी गर्नेहरूको एउटा आशा मनोकाङ्क्षा पुरा गर्न सक्यौँ। यो चाहिँ नसकिकन नै मरिन्छ कि क्या हो भन्ने कुरोमा चाहिँ अलिक बढी कहिलेकाहीँ चिन्तित हुन्छ। तपाईँलाई बाँच्छु जस्तो लाग्छ त्यो युद्धकालमा घुमिँदाखेरि? मर्छु भन्ने त मलाई जीवनमा कहिले पनि लागेन। कहिलेकाहीँ चाडबाड आउँदा परिवारले खबर पठाउँदा अहिलेको जस्तो मोबाइल होइन, कहाँ छन् हाम्रा श्रीमान, हाम्रा छोरा, यो दसैँमा आउँछन् कि आउँदैनन् रे भनिदेऊ न भनेर साथीहरूले भन्दा चाहिँ कहिलेकाहीँ परिवार सम्झना आउँथ्यो। होइन भने मरिन्छ भन्ने पनि कहिले लागेन, हामी असुरक्षित छौँ भन्ने पनि लागेन। जनताले माया गरे, जनताले पाले, जनताले खुवाए, हामी ढुक्क सुरक्षित छौँ। अब कतिपय मूल भेडका घटनाहरू, आर्मीसँग सिधासिधी भिडन्तहरू भएर भागेर बचेका दिनहरू, घरभित्र खाना खाँदै गर्दा बाहिर आएर आर्मी प्रहरीले घेरेर त्यो घरका मम्मी आमाहरूले असाध्यै कला कौशलताका साथ हाम्रो घरमा त कोही छैन दाइ भाइ आएर हेर्नुहोस् भनेको छ, हामी भित्र खाटामुनि अथवा भर्याङको चेपतिर, भकारीको चेपतिर अब आए मार्छ नआए बस्ने हो भनेर चाहिँ सम्पट कसेर बस्दाखेरि पनि त्यतिखेर मरिन्छ भन्ने चाहिँ कहिल्यै पनि भएन। कसरी सत्ता जित्ने, कसरी हाम्रो पार्टीको नीति योजनासँग अगाडि बढ्ने भन्ने मात्रै एक कुरो धुनुहुन्थ्यो। बन्दुक बोक्नु भयो, गोली पनि अब गोली हानाहान त्यतिखेर त
होइन बन्दुक बोक्नुपर्ने, कमान्डरबाट हिँड्नुपर्ने, मान्छे मार्नुपर्ने, आफू पनि मर्नुपर्ने त्रास, यी यस्ता अनुभव पनि सुनाउनुहोस् न त। अब यो विचित्र विडम्बना लाग्छ। अब हजुरले जसरी सोध्नुभयो, अब यसको विषयमा अब व्याख्या विश्लेषण गर्ने, ती हिजोका तिता मिठा अनुभवहरू गर्ने हो भने त 7 दिन 7 रात अब एउटा महाभारतै लेखिन्छ होला जस्तो लाग्छ। अब यसमा पनि छिटफुट मोटामोटी घटना भन्नुहुन्छ भने बन्दुक त बन्दुकै बोकेर हामीले कम्ब्याट ड्रेस लाएर त तालिम लिने भन्दा बाहेक सेनासितै सम्मिलित भएर त त्यस्तै ब्याटलको बेलामा अनि सेना साथीहरूलाई कतै कतै पुर्याउँदा एउटै ड्रेस लाएर त हिँड्यो। अब सेनामै गएर भर्ती भएर हाम्रो जनमुक्ति सेनामा कमान्डरको भूमिका त मैले निर्वाह गरिनँ। म किसान सङ्गठन बढी भएको नाताले कहिलेकाहीँ गाउँका मिलिसिया अनि यो पछि वाइसेलहरूलाई कमान्डिङ गर्ने, खाना लत्ता कपडा सबै पुर्याउने यस्तो काम त धेरै गरियो। हाम्रो सैलुङ रेन्जमा बसेर धेरै नेता कार्यकर्ताहरू, अब अहिले अग्निप्रसाद सापकोटा हुनुहुन्छ, वन मन्त्रीदेखि लिएर 2-3वटा मन्त्रालय सम्हाल्नुभयो अहिलेको त ऊ होइन। हत्या हिंसा एकदम क्रूर तरिकाले माओवादीले मान्छे मारे नि, तपाईँलाई चाहिँ कस्तो लाग्छ? तपाईँले त अधिकारीको मात्रै नाम लिनुभयो। यहाँ त हामीले त कस्तो भेट्यौँ भने मामालाई गोली हान्ने भान्जो आफ्नै भान्जो, काकाबालाई गोली हान्न जाने आफ्नो भान्जो, हजुरबालाई बोलाएर ल्याएर बाहिर बारीको पाटा खुकुरले रेटेरसम्म हत्या गरिएको इतिहासहरू छन्। अब यो नचाहँदै मान्छे आक्रोशित रगत देखिसकेपछि मान्छे यस्तो हुँदो रहेछ। अब हाम्रै पनि हातबाट अहिले सम्झँदाखेरि हेर्नुहोस्, मलाई एउटा घटनाको याद आउँछ। नमारिकिनै पनि हाम्रो रामेछाप जिल्लाको मन्थली नगरपालिकामा शिवप्रसाद ढुङ्गेल भन्ने एकजना ब्राह्मण हुनुहुँदो रहेछ। असाध्यै बुढा, लगभग 70-72 कटेका बुढा हुनुहुँदो रहेछ। गाउँमा उहाँ धनाढ्य व्यक्ति, 150-200 मुरी धान झार्ने, बेसी महादेवटारको खेत। त्यहाँ चाहिँ पार्टीले चिठी लेखेको रहेछ। मलाई एउटा उदाहरण, यो मलाई घटना मध्येको एउटा त्यस्तो घटना लाग्छ। 10,000 चिठी लेखेको रहेछ उहाँको नाममा पार्टीलाई सहयोग गर्नु भनेर। अनि हाम्रो दोरममा हत्याकाण्डमा 21 जना साथीहरूको शहादत जो नेपाली सेनाले गर्यो 32 साउन 32। त्यो घटना पश्चात हामी धेरै तितर धेरै निराशावादी धेरै भयौँ। रामेछाप जिल्लाका सबै लिडरहरू लगभग मारिए। त्योभन्दा पछि हामी आर्थिक सङ्कल्पको पाटोमा मलाई त्यो चिठी देखाएर एकजना साथीले मलाई फलानु ठाउँमा पैसा छ लिन जानुहोस् भन्नुभयो। म पहिला ठुलो पैसा कोसँग छ भनेर हेर्दाखेरि 4-5 जनाको लिस्टमध्ये म शिवप्रसाद ढुङ्गेल बुवा कहाँ, उहाँ त अहिले स्वर्गमा हुनुहुन्छ, उहाँको नाम लिएँ मैले। शिवप्रसाद ढुङ्गेलको घरमा म बिहान 8 बजेतिर मन्थलीबाट नजिकै आर्मी आउलान् भनेर एकजना नयाँ साथी लिएर एकपट्टि हातमा ग्रेनेड बोकेर म त्यहाँ जहाँ पुगेँ, शिवप्रसाद ढुङ्गेल बुवा चाहिँ मलको कुनो लाउँदै हुनुहुँदो रहेछ। अनि मैले गएर उहाँलाई चिनेको पनि होइन। शिवप्रसाद ढुङ्गेल भन्ने हजुर हो भने, हो बाबु भन्नुभयो। उहाँ पनि हतार गरेर हात गोडा धोएर त्यो मल खाडल त्यहीँ छोडेर आउनुभयो। अनि मलाई हात सुम्याएर बाबु ब्राह्मण खालकै हुनुहुँदो रहेछ, कहाँ हो घर के हो भन्नुभयो। त्यति बेला हामी घर नबताउने, नाम राम्रो नबताउने, सत्य नाम नबताउने थियो। मेरो घर रामेछापै जिल्ला पर्छ बुवा, अब अरू घर थर पछि सोधखोज गरौँला, तपाईँसँग सानो एउटा सहयोगको अपेक्षा गरेका रहेछन्। त्यति बेला ललिता महिला नै हुनुहुन्थ्यो त्यो इलाका सेक्रेटरी, उहाँको चाहिँ शहादत भयो त्यही दोरम्मामा। अनि म चाहिँ आर्थिक सङ्कल्पको पाटोमा त्यहाँ पुग्दा उहाँले बाबु मैले भने हुँ दिन सकिनँ, पैसा 10,000 लेखामा 2,000 दिउँला भन्ने थियो, मैले सकिनँ बाबु, अब मलाई यस्तो नगर, यसरी पैसा नमागा म दिन सक्दिनँ भन्नुभयो। उहाँको वरिपरिको स्थिति देख्दाखेरि 10,000 होइन, जनयुद्धलाई अब 50,000 दिए पनि नहुने मान्छे चाहिँ होइन हुनुहुँदो रहेछ। अनि मैले बुवा यति बेला साथीहरूसँग सिटामल खाने पैसा पनि छैन, 1 पाकेट चाउचाउ खाने पैसा पनि छैन, यतिखेर गरेको सहयोग ठुलो हुनेछ हामीलाई, तपाईँले जे भए पनि सम्बोधन गर्नुहोस् भनेर मैले अलिक प्रेसर गरेँ। गर्दाखेरि उहाँले 1,000को भारूको नोट ल्याएर दिनुभयो। अहिले यो लानुहोस्, पछि नआउनुहोस् भन्नुभयो। अनि मैले त्यो पैसा लिन अस्वीकार गरेँ, लिइनँ। उहाँले जबरजस्ती मेरो खल्तीमा हालिदिनु भयो। त्यो नल्याइकन पनि सुख थिएन, मलाई बाध्य थियो। साथीहरूलाई बिस्कुट चाउचाउ खाने पैसा दिन पर्ने अवस्था पनि थिएन र म त्यो 1,000 भारू पैसा लिएर बुवालाई हार्दिकताका साथ नमस्कार गरेर बिदा भएर आएँ। उहाँले चाहिँ नदिने नै कुरो गर्नुभएको थियो। तैपनि अर्को 15 दिन पछि फेरि मलाई त्यही हो आर्थिकको खाँचो, त्यहाँ फेरि जान्छु म बुवा कहाँ भनेर गएर पहिलाकै चाहिँ बिहानै गएँ, बुवा आउनुहोस् बसौँ भने। अनि मैले त्यही आर्थिक कुरो जोडेँ, सन्चो बिसन्चो सोधेँ। उहाँको छोराहरू टिचर, नातिनीहरू पनि शिक्षित परिवार हुनुहुँदो रहेछ। 1.5-2 मेरो धान फल्ने, अब सामन्त नै भनेर त किटान होइन, त्यतिखेर सामन्त चरित्र भएका केही धनाढ्यहरू भन्थे गाउँमा।
उहाँ पनि त्यही सामन्त प्रविधिको त्यहाँ धेरै दलितहरूलाई काम लाएर राम्रो उचित खालको ज्याला नदिने त्यस्तो पनि बुझिएको थियो। त्यही अनुरूप मैले उहाँलाई अलि कसेर के हो तपाईँले पैसा सहयोग नगर्ने भए तपाईँको अस्ति लगेको पैसाको भारू ल साउँ ब्याज भनेर मैले खल्तीबाट सट्ट 1600 2000 जति पैसा उहाँको खल्तीमा उहाँको हातमा थमाइदिइसकेपछि उहाँ चाहिँ बिहोस भएर ढल्नुभयो। बाबु यो के गरेको मेरो ज्यान लिन आएका भनेर चाहिँ ढल्नुभयो। उहाँको सबै हेर्दाखेरि उहाँ चाहिँ अब रहनुहुन्न। त्यही कारणले चाहिँ उहाँको मृत्यु हुन्छ जस्तो लागेर मलाई अलि त्यतिखेर छुट्टै अनुभूति पनि भयो र मैले गाउँतिरका 2-4 जना बुढाबुढी आमाहरूलाई बोलाएँ। त्यो मेरो नयाँ साथीले पनि अलि आत्तिनु भयो। अनि बुवा खाटैमा ढलिसकेपछि मैले पानी मागेँ आमालाई। त्यो पानी खुवाएर कानमा टाउकोमा पानी छेपेँ। अनि धेरै बेर पछि मैले अब बुवा कि त बित्नुभयो हाम्रै कारणले मर्नु, बुवाको चाहिँ अब सास रहेन कि चाहिँ उठ्नुहुन्छ र बुवा तपाईँको असली चरित्र देखियो, तपाईँलाई धन्यवाद छ। अब पैसा हामी लिन आउँदैनौँ, तपाईँले आफ्नो चरित्र देखाउनु भयो, तपाईँलाई पैसा मिना भयो यति ढल्दैखेरि, अब उठ्नुहोस् भनेको। बुवा त बाबु गरेर जुरुक्क उठ्नुभयो। धन्यवाद बुवा, तपाईँको असली चरित्र पायौँ, सामन्तको यस्तै चरित्र हुन्छ भन्थे, त्यो देखियो भनेर म अब बुवा उठिसकेपछि अब बाँच्नुभयो भनेर त्यो पैसा उहाँलाई छोडिदिएर आमासँग बिदा भएर अब बुवा मेरा कारणले हाम्रो पार्टीको कारणले मर्नुहुन्न, अब यहाँ तपाईँलाई आर्थिक लिन पनि आइन्न भनेर म चाहिँ हिँडेँ एउटा साथी लिएर। त्यसको हप्ता दिन नबित्दै हाम्रो कमान्डर अब जिल्ला सेक्रेटरी ललित लगायत कमरेड किरण हुनुहुन्थ्यो। उहाँलाई मैले यो भयो भनेर सबै कुरा सुनाएँ। ल तीसँग पैसा उठाउन म जान्छु भनेर जानुभएको थियो। एक हप्ता नबित्दै उहाँले चाहिँ गएर त्यहाँका दलित साथीहरूलाई ल आज शिवप्रसाद ढुङ्गेलको खेत बाँडिँदैछ, झन्डा गाडिँदैछ, आधी खेत दलितहरूले पाउने भए शिवप्रसादको भनेर हल्ला गरिदिनु भएछ। त्यो हल्ला सुन्ने बित्तिकै अब मेरो खेत दलित सार्की जातिहरूले बाँड्ने भन्ने भएपछि त्यो 10,000 लेखेको बदला 10 को 20,000 पैसा खल्तीमा बोकेर माओवादी पार्टी कहाँ छ, मलाई बचाइदेऊ, ढुङ्गेल छ रे यहाँ एउटा कमान्डर, त्यो ढुङ्गेललाई भेटाइदेऊ भनेर रोइ कराई गर्दै गर्दै बुवा चाहिँ 1.5-2 दिनको बाटो अहिलेको पुराना गाउँ गाविसको थानापति भन्ने ठाउँमा सम्म खोज्दै आउनु भएछ। अनि त्यो देख्दाखेरि चाहिँ ती साथीले त्यो 10 को 20,000 पैसा लिएर लु भइहाल्यो, अब माफी मिना पायो, तिम्रो खेत बाँडिन्थ्यो भनेर पैसा लिनुभएछ। त्यो 20,000 दिने बुवाले त्यो 10,000 त्यतिखेर सहजतापूर्वक दिएको भए न हामीलाई दुःख हुन्थ्यो न उहाँलाई दुःख हुन्थ्यो। यस्ता घटनाहरू त यो एउटा छिटपुट घटना मात्रै भने मैले। अनि त्यस पछाडि उहाँको के हत्या गरियो कि त्यस पछाडि उहाँ केही गरिएन। उहाँलाई त्यही 20,000 पैसा लियो, अब चाहिएको त्यही हो। उहाँलाई चाहिँ अलिक ठुलै प्रोपोकाण्ड मचाएर खेत बाँड्छु नभनिकन पैसा नदिने भइसक्यो, खेत बाँडिदिनु भने हो। उहाँ केही पछि कालगतिले बित्नुभयो, बुवा 4-5 वर्ष भयो। अब उहाँलाई चाहिँ पछि एकचोटि भेट्न पाएको भए बुवाको त्यति बेलाको उहाँको त्यो आत्तिएर चाहिँ उहाँ ढल्नु भएको या एउटा नाटकीय ढङ्गले हामीलाई टुङ्गो लाउन अथवा यी भागुन् भनेर भन्नुभएको एकचोटि भेटौँला भन्ने ठुलो धोका थियो। भेट्न नपाइकन उहाँको चाहिँ अब दुःखद निधन भएछ कालगतिले नै। चन्दा नदिनेहरूलाई पनि त त्यतिखेर त मार्ने गरिएको थियो नि, धेरैलाई त्यस्तो हत्या गरिएको थियो नि चन्दा गरेको हो। अब हजुरले ठाडै चन्दा नदिएको विरोध गर्ने माओवादीको जसले विरोध गर्छ उसलाई चाहिँ सिद्ध्याउने त नीति नि थियो नि त्यतिखेर, होइन? अब त्यो सबै कारण जोडिन्छ। हेर्नुहोस्, एउटा चन्दाको कुरो जोडेर उहाँले चन्दा दिनुको अलावा गाउँमा सोझा सिधालाई तर्साउने, माओवादीलाई भात खुवाउन दिनेलाई चाहिँ तँलाई म ठेगान लगाइदिन्छु भन्ने, तर्साउँदै हिँड्ने, माओवादीका विरुद्धमै लाग्ने। चन्दा त एउटा पाटो रह्यो, त्यही चन्दा दिनुपर्छ भनेर उहाँले चन्दा पचाउनको निमित्त जानी नजानिकन गाउँ गाउँमा भन्दै हिँड्दाखेरि चाहिँ कहिलेकाहीँ आर्मी आइपुग्ने, माओवादी पनि बाँच्नु पर्यो, हिँड्नु पर्यो, ऊ पनि यत्रो आमूल परिवर्तनको लागि भनेर हिँडे पार्टी केही छैन, यसको विरोध नगरिदिउँ, समर्थन पनि नगर्ने, विरोध पनि नगर्ने त पाइन्थ्यो नि त। त्यो नगरेर विरोध मात्रै गरेर हिँड्ने केही एकाध शिक्षकहरू, तपाईँले अहिले नामै लिनुभएको को टिका के भन्नुभएको थियो उहाँहरू, केही पत्रकारहरू, कोही क्रियापुत्री बसेकाहरू मान्छे पनि मारिए। अब यो त अपवादमा उसले क्रियापुत्री बसिन्जेल भेटिन्छ, भोलिपल्ट गएपछि हाम्रो साथीलाई स्याउडी सुराकी मात्रै गर्छ भन्छ। उसलाई त्यति बेलै पाइयो, त्यति बेलै केहीलाई चाहिँ कब्जामा लिएर सुध्रिन्छ भनेर 2-4 हिँड्दा अनि फेरि भागदौड गर्ने, सशङ्कित हुने केहीलाई कारवाही गरेकै हो, पार्टीले गर्यो। त्यो युद्धको बेलामा नापे तौले जस्तो हुँदो रहेनछ। अब कतिपय त सोझा सिधा मान्छे पनि अर्काको लहीमा लागेर यसो भन्दै भनेर हिँडेकाहरू, जसको लागि हामी लड्यौँ त्यही मान्छे विरुद्धमा लाग्दा धेरै दुःख लाग्दो रहेछ। त्यस्ता मान्छे केही कारवाहीमा परेकै हुन्। यसमा तपाईँको हातबाट कोही मारिए कि मारिएन? तपाईँको आफ्नै हातबाट?
अब तपाईँले अलिक कठिन क्वेसन सोध्नुभयो। अब मेरो हातबाट मारिए फलानु भन्दा म अहिले यो स्थितिमा आएर बसेको छु। शान्ति समिति बन्यो, धेरै वर्ष बितिसक्यो, यो एउटा प्रक्रिया नै गइसक्यो भन्दा हुन्छ। अब हातबाट नमरे पनि मरे पनि सङ्गठित रूपमा हामी हिँडेको हुँदाखेरि ती आर्मी प्रहरी मरे पनि ती सर्वसाधारण मरे नि मैले जिम्मा लिनु पर्दा मलाई नि 2-4 जना भाग आउला। संस्थागत रूपमा हामीले कारबाही गरे मैले जिम्मा लिनुपर्छ। तपाईँले त्यतिखेर ती विभत्स हत्या हिंसाका ती दृश्यहरू सम्झिँदा तपाईँलाई अहिले पछुतो कतिको लाग्छ? पछुतो केही लाग्दैन। मैले अहिले भने तपाईँलाई पछुतो यो मानेमा लाग्दैन। चेतना स्तर उठ्यो। नेपालमा धेरै बहुजाति बहुभाषी भएका 102 जाति कति भाषा भएको देशमा जसले चेतना स्तर उठेर अहिले एउटी महिलाले भन्नुहोस् अम्लो ठड्याएर पुरुषका सामु राम्रोसँग भोलि मन्त्री नै भएको मन्त्री नै आउँदाखेरि पनि तपाईँको यो चाहिँ काम मिलेन भनेर बोल्न सक्ने भए त्यो चेतना वृद्धि भयो। त्यो विषय त्यो माने मलाई गर्व लाग्छ। यो चेतना चाहिँ अर्को 50 वर्ष लाग्थ्यो होला उठ्न। त्यो चेतना उठायो यो जनयुद्धले। दोस्रो, अधिकारका नाममा अहिले जुन यो सङ्घीयता गणतन्त्र यो धर्मनिरपेक्ष जे भने पनि प्रदेश बन्यो, वडा बन्यो, सिंहदरबार गाउँमा आयो भन्यो, यसलाई राम्रोसँग सदुपयोग गरेर पार्टी ह्यान्डलिङ गरिदिएर आएको भए अधिकार सबै गाउँमा त आएको थियो। तिरो भरो जिल्लाबाटै घोडा चढेर हिजो लालटिन बालेर हजारौँ लाखौँ रुपियाँ चाहिँ प्रहरीको गार्ड कमान्डरमा उठाउनु पर्ने पैसा अहिले वडामा लरसुरुक्क बुझाएर आउने भएको विकास निर्माण हिजो 9000 पैसा वडामा गाविसभरिमा आउने हाम्रै मैला थाहा छ। 40-42 सालमा 46-47 पछि अहिले चाहिँ 1.5 करोड 2-3 करोड जनसङ्ख्याको आधारमा पैसा आउने भयो। यो त बाँदरको हातमा नरिवल हुने हो कि भन्ने चिन्ता मात्रै हो। होइन भने यो गणतन्त्र यो धर्मनिरपेक्ष यो कसले पञ्चायतले मागेर ल्याइदिया हो र? यो काङ्ग्रेसले मागेर ल्याउने होइन, अन्य दलले मागेर ल्याउने। यो चाहिँ माओवादी जनयुद्धकै उपज हो भन्ने लाग्छ। त्यो अर्थमा म असाध्यै खुसी छु। के का लागि 16-17 हजार मान्छे मारिएछ भन्ने लाग्दैन अहिलेको अवस्था हेर्दा? मान्छे मर्ने त युद्धमा हुमेसी मर्यो नै, त्यो मर्ने मार्ने नै खेल खेलेकै हो। तर अहिलेको परिवर्तन स्थायित्व भएर टिकिदिएको भए ती मर्ने मान्छेको सपना पुरा हुँदै गइदिएको भएदेखि चाहिँ योभन्दा झन् गर्व लाग्थ्यो। अब त्यो सपना चाहिँ पुरा नहुने हो कि भन्ने विषयले कहिले काहीँ चिन्तित तुल्याउँछ। होइन भने एक हात घटना 80-85 वर्षकी आमाले पिटाइ खाइन् जानी नजानी यस्ता घटनाहरू अलिक सम्झिँदाखेरि चाहिँ यो चाहिँ अलिक बढी भएछ। त्यति बेला जानिएन पार्टीको निर्देशन नीति मान्दाखेरि उही एउटा जान रहेको उदाहरण मलाई पार्टी केन्द्रले चाहिँ नियन्त्रण गर भनेर पठाउँदो रहेछ। तलसम्म त्यही भनाइलाई अपभ्रंश जस्तो भएर निषेध गर भनेर आउँदाखेरि चाहिँ कयौँका घ्याम्पाहरू फुटाइएका, कयौँ जाँड बेच्ने आमा दिदीबहिनीहरूका हात के अरे काटिएका नि भने हातै काटे त होइन, कतिपय दिदीबहिनीलाई बन्देज लगाइएका, भाँडा फुटाएर उसको रोजीरोटी गुमेको, कतिपयले रक्सी व्यवसाय मात्रै गर्नेका चाहिँ पेटमा सामल नपरिरहेको। अहिले पछि आएर सुन्दाखेरि 2 पाथी मात्रै जाँडका घ्याम्पा फुटाइएका कुरा सुन्दा चाहिँ अलिक बढी भएछ त्यति बेला भन्ने लाग्छ। तपाईँहरूको जनयुद्धमा जति युद्धमा होमिनुभएका कार्यकर्ताहरूको माओवादीले चाहिँ सम्बोधन गरे जस्तो लाग्छ, कार्यकर्ताहरूलाई चाहिँ सुरक्षित गरेको जस्तो लाग्छ। अहिले त धेरै कार्यकर्ताहरू माओवादीका खाडी मुलुकतिर छन्। अब पार्टीले कार्यकर्ताको भरण पोषण पार्टीले जिम्मा लिएको भन्दा नि मलाई एउटा खड्कीको विषय, हिजो एकजना नेता आएर मैले अघि पनि नाम लिएँ अग्निप्रसाद सापकोटाले 16 घण्टा एउटै मञ्चमा उभिएर भाषण गरेर हामी कार्यकर्तालाई दिएको प्रशिक्षण सुन्दाखेरि त्यति बेलाको हाम्रो ऊर्जा त्यति बेलाको हाम्रो हौसला सुन्दाखेरि सरकार पार्टीमा आउने बित्तिकै अब यो चाहिँ हामीले सत्ता प्राप्त गर्यौँ, हिजोको बोल अनुसार अब हामी उत्पादनमा लाग्नुपर्छ। आम नेपाली जनसमुदायले हामीलाई त भनाइ जेलको बन्दीले पनि निकालेर काम गर्न लाउनुपर्छ, उत्पादन लाउनुपर्छ भन्ने थियो नीति हिजो नेताले भाषण गर्दा। आज त्यो नदेख्दा र यो उत्पादन जे भइरहेको यो गाउँ मरुभूमि हुँदै गएको सहर र सदरमुकाम केन्द्रित त्यो तिनाना घडेर घर बन्ने बित्तिकै महल र हवेलीको सपना देखेर गाउँ सिङ्गो बाँझो रहेको देख्दाखेरि कार्यकर्ताको मात्रै होइन तपाईँ आम नेपाली जनताको आशा र भरोसाको केन्द्र कम्युनिस्ट पार्टीको 2/3 बहुमतको सरकार फेरि फुटेर यहाँ आउँदा चाहिँ दुःख लाग्छ। यसले कार्यकर्ताको भरण पोषण मात्रैका कुरा होइनन्, त्यो विदेशको भूमि खाडीमा 48 डिग्रीको तातो घाममा 70 तलाको घरका सिसा पुछेर आयौँ दाइ बा भने सुन्दा, भेडा चराएर आयौँ भन्दा,
अनि भेडा चराउँदै गर्दा चिल बाजले लगेका भेडाको पैसा कटाउँदै सिद्धियो भनेर 3-4 वर्षमा रित्तो हात खाली फर्केका कोहीका सब फर्केका देख्दा यो दिन कहिले आउला जहाँ कि नेपालकै भूमिमा हामीले रोजगारी सिर्जना गरेर आउने दिन कुन सरकारले कहिले कुन सरकारले को मन्त्री हुँदा ल्याउला भन्ने लाग्छ। अब त्यति बेलाको पछुतो भन्ने त कुनै कुरा होइन। अब त्यही एक हात छिटपुट घटनाहरू मैले अघि नै भने। अब कार्यकर्ताको भरण पोषणको कुरा त अहिले केही साथीहरू डिप्रेसनका रोगी भएको छन्। म हिजोअस्ति मात्रै मन्थली बसीमा 8-9 वर्ष एनजिओ आइएनजिओ राम्रोसँग मैले भाग लिएर छलफल चलाएँ, सरकारका प्रतिनिधिहरूसँग भाग चलाएँ। अन्तत हामी पनि दोषी छौँ जस्तो लाग्छ मलाई। एउटा मानेमा असल माटोमा खराब बिउ ल्याएर रोप्दा नि त्यो बाली नफल्दो रहेछ। असल बिउ खराब माटो असल बिउ, यो दुईटैको तादम्यता मिलेन। हामी पनि लोभी पापी भयौँ होला, कुनै नेताको पिछल लगु बनेर 2-4 लाख माग्यौँ होला, आफ्नो एउटा छोरो बुहारी कतै जागिर सेटल गऱ्यौँ, यति मात्रै त सपना थिएन पार्टीको। तर हामीले पनि नेतालाई घेरा हाल्यौँ, घेराबन्दीमा पार्यौँ, नेता बाध्य भए। हिजो लडाइँ कार्यकर्ता माग्न आयो, दिँदै जाँदा हुँदै जाँदा पार्टी एकातिर लाइन नीति भन्न जाने, साङ्गठनिक भन्न अराजकतातिर धकेलिने, कमिसनतिर जाने भयो पार्टी। यसमा नेता मात्रैको दोष भन्ने नि मलाई लाग्दैन, हाम्रो पनि दोष छ, हामी आम जनताको पनि दोष छ। तपाईँहरूको जुन लक्ष्य लिएर तपाईँहरू युद्धमा होमिनुभयो, जनयुद्ध गर्नुभयो, त्यस पछाडि जनयुद्धमा शहादत प्राप्त मारिनुभयो धेरै है, र कति घाइते हुनुहुन्छ, कति अरबका खाडीमा अहिले तातो घाममा काम गरिरहनु भएको छ। उहाँहरूको सपना साकार पारे जस्तो लाग्छ, भए जस्तो लाग्छ? छैन, सपना साकार भन्दा नि झन् विकरालजी भएको बुझ्छु मैले यो क्षेत्रमा। जस्तै एउटा उदाहरण, चुनाव, वडा अध्यक्ष चुनाव जित्न 20 लाख 50 लाख खर्च भन्ने सुनिन्छ। एउटा सभासद जित्न 12 करोड 15 करोड खर्च गरिएको भन्ने सुनिन्छ। यही रामेछाप जिल्लाकै कुरा सुन्दाखेरि हाम्रो नेपाली काङ्ग्रेसको उम्मेदवार कान्छाराम हाम्रै अब चुनावी खर्च कुरा गर्दाखेरि त्यो खर्च गराएको चुनाव जिताइले गर्दा त्यो उनका हजुरबा आफ्नो पिता पुर्खाको सम्पत्ति बेचे होइन, यही राज्यकै सम्पत्ति हो। आखिर जति खर्च गरे नि जनताले जति जाँड भाङमा उडाए पनि, जति मोजमस्तीमा उडाए पनि, मलाई दुईटा तरिका असाध्यै मन नपर्ने। यसको अन्त्य कहिले होला? चुनावमा पैसा खर्च गरेर जितेको त उसले व्यक्तिगत भइहाल्यो नि, होइन भने पैसा खर्च गरेर चुनाव जितिनु हुन्न। इमान्दार र निष्पक्ष कार्यकर्ताले चुनाव जितेर जानुपर्छ। माथि नेताले मेरो र हाम्रो भन्ने परिवारवाद नातावादमा लाग्नु भएन, ऊ चाहिँ निष्पक्ष हुनु पर्यो। त्यो भन्दा नि अब तपाईँको यो मिडिया मार्फतै गए पनि तपाईँले भोलि यो युट्युब चाहे जहाँ हाल्दै पनि म एउटा निर्धक्क के भन्न सक्छु भने हाम्रा नेताहरूलाई नातागोता परिवारवादले पनि घेर्यो, कार्यकर्ता कमिसनमा चले, बोलवालाहरूको बोल बिक्यो, बोल्न नसक्नेहरू पछि परे। त्यो एउटा उदाहरणको लागि बरु काङ्ग्रेसका केही हस्ती नेताहरूसँग उदाहरण पाइयो। हामी कम्युनिस्ट भन्नेहरूसँग त्यति पनि विवेक सृजनशीलता नभएको देख्दा र आर्थिक नीतिव्ययिता नभएको देख्दा आफ्नो खुट्टामा आफै उभिनुपर्छ, हामी पौरखी बन्नुपर्छ, हामी भोलि उज्जवल भविष्य बनाउन अर्को पुस्तालाई के दिने भन्ने विषयमा धेरै पार्टी नेता लिडरहरूको अरू अन्य पार्टीहरूका पनि नगएको देख्दा चाहिँ अब आउने चुनाव झन् यो इतिहासकै चर्को इतिहासकै डरलाग्दो चुनाव पो हुने हो कि भन्नेतिर मलाई अलिक बढी सशङ्कित, अलिक बढी चिन्तित लाग्छ। अब फेरि समग्रमा भन्नुपर्दा यसको निराकरण म एउटा रोएर तपाईँ हामी 5-7 जना मात्रैले पनि त परिवर्तन नहुँदो रहेछ, एउटा जिल्ला 2टा जिल्लाले मात्रै नहुँदो रहेछ। यसको पनि अब अन्तिम भइसकेपछि यसको एक दिन विलोप होला, यसको पनि अन्त्य होला भन्ने आशामा छु। अब त्यस्तो लाग्दैन। हजुर, त्यतिखेर जनयुद्धकालका क्रूर घटनाहरू, हत्या हिंसा, जबकि नेपाल भन्ने एउटा शान्तिको देश भन्ने एउटा थियो है, विश्वभर फैलिएको थियो। तर तपाईँहरूको जनयुद्धले चाहिँ यो हत्या हिंसा अपराध होइन धेरै फैलियो मुलुकभरि। यो माओवादीले नि सिकायो अपराध गर्न, हत्या हिंसा गर्न है भन्ने कुरो एउटा जनमानसमा त्यो पनि छ, त्यो जनयुद्ध कालको पृष्ठभूमिका कारण है। र माओवादीहरू चाहिँ विशेष गरी अलिकति क्रूर हुन्छन्, कठोर हुन्छन् माओवादीहरू, र अलिकति उनीहरूको मनस्थिति पनि अलिकति अपराधिक पनि हुन्छ कि भन्ने एउटा त्रास पनि छ क्या, अझै क्या मान्छेमा चाहिँ त्यो खालको भ्रम पनि फैलिएको छ क्या, स्थापित जस्तो भएको छ। तपाईँ के भन्नुहुन्छ? साँच्चै माओवादीहरू कठोर क्रूर हत्या हिंसा गर्न चाहने अपराधी मनस्थितिकै हुन्छ? अब यो तपाईँले अलिक गम्भीर जटिल क्वेसन गर्नुभयो। आरोप छ तपाईँहरूमाथि, एकदम आरोप मात्रै होइन, हामीले गऱ्यौँ पनि। आरोप त केही नदेखिकन आरोप लाउने मात्रै होइन, हामी क्रूर यो मानेमा भयौँ। युद्ध जित्नुपर्छ, घाइते साथी थिए बचाउनुपर्छ, ठुलो खर्च थियो युद्धमा, त्यो
कारणले हामी क्रुर भएर पैसा उठायौँ। एउटा उदाहरण रामेछापको मैले नाम ठ्याक्कै बिर्सेँ, एउटा सुनुवार जाति सर कहाँ पुगेको थिएँ म। उहाँले चाहिँ प्लिज सरी सर म कमरेड अर्कोचोटि पैसा माग्न आउनुहोस्, म यो पालि सहयोग गर्न सक्दिनँ भन्ने मास्टरलाई तेरी श्रीमतीको त एउटी श्रीमतीको अपरेसन, हाम्रो त हजारौँ कार्यकर्ता छोरी आमा जम्मैको अङ्गभङ्ग भएका उहाँ उपचार गर्नु छ, भोलि त्यसलाई बचाएर ल्याएर लड्नु छ युद्ध। तिम्री श्रीमती भन्दा यो हाम्रो प्रमुख हो, पैसा ल्याउ नलिई हुँदैन भनेर हामीले 1 मिनट बित्ता भर नछोडी हामीले त्यसरी पैसा उठाएर आयौँ। त्यो मानेमा त्यो सरले के भन्नुहुन्छ होला, श्रीमतीको अपरेसन छ म अर्कोचोटि पैसा दिन्छु भन्दा उहाँलाई छोड्दैन कि उहाँको श्रीमतीको भन्दा यतापट्टि साथीको चाहिँ रगत बगिरहेको थियो गोलीले, त्यो साथी बचाउनु थियो हामीलाई र उहाँलाई छोड्नु। उहाँले हामीलाई जहिले पनि अपराधीको किताबमा हेर्नुहुन्छ। यो एउटा उदाहरण। अर्को, माओवादी जहिले पनि क्रूर हुन्छन्, अमानवीय हुन्छन्, लुटपाट हत्या हिंसा नै भन्नुहुन्छ भने यो क्वेसन म नेपाली काङ्ग्रेसका आदर्शक व्यक्तिहरूलाई पनि तपाईँले सोध्नु होला। 7 साल अगाडि काङ्ग्रेसले के गरेर राणाकालीन अधिकारलाई खोस्यो? त्यति बेलाको कुरा सुन्न अहिले हाम्रा हजुरआमाहरू भन्दै थिए काङ्ग्रेस आयो भन्दा साथ सारा गाउँ कोलाहाल भएर जात्रा जस्तो भएर भाग्ने, कानको सुन फुकालेर लुकाउने, ओथाराको कुखुरो सार्ने, सुँगुरका पाठा सारेर लुकाउने, त्यस्तो खालको त्यो चाहिँ एउटा क्रूर अमानवीय त्यो थियो कि थिएन होला? त्यो काङ्ग्रेसले गरेको हिजो 7 साल 5 साल 6 सालका काङ्ग्रेसले चलाएको त्यो मुक्ति बाहिनी सेनाहरूबाट गराइएको क्रियाकलाप के थियो? म त्यहाँ तपाईँलाई अझ अगाडि फर्किन, अझ पछाडि जान अनुरोध गर्छु। अर्को, माओवादी जनयुद्धले गरेकै हो, एउटा सर्वसाधारण बाहुन छ ल्याएर उसले दलित जनजाति घरमा ल्याएर जुत्ता नलाइकन सिरन्चोटा पुर्याइएको छ, खान दिएन भने भकारीको धान झिकेर कुटिएर खाइएको छ, भकारीको पिठो आफै हात हालेर खाइएको छ, जहाँ ऊ बाँच्न पर्यो हिँडेको छ, बाँच्नको लागि उसले खायो, उसको लागि पनि त्यो अमानवीय क्रूर भयो। अर्को उदाहरण, मास्टर हो 10-5 पढा न, मास्टर जागिर खा, सरकारले जागिर दिएछ, स्याउडी सुरागी नगर भन्दा ऊ चाहिँ रात्र दिन स्याउडी सुरागी गर्न हिँड्यो, उसलाई लिएर जलाइयो, मारियो। त्यो मात्रै होइन, तपाईँले अझै कति भन्नुभएको छ डिप्रेसन, यो अर्ध पागलहरूले बाटो हिँड्ने सिलसिलामा कहिले आर्मी आयो जिन्दाबाद, कहिले पुलिस आयो जिन्दाबाद, कहिले माओवादी जिन्दाबाद भनेर हिँड्नेहरूले त्यस्ता कि दिमाग ठिक नभएकाहरूलेसम्म मर्नु पर्यो। के त्यो हाम्रो मात्रै दोष थियो? त्यस्ता मान्छे मारिए, सयौँको जानामा त्यस्ता मान्छेको हत्या भएको छ। यहीँ हाम्रै गाउँको उदाहरण अहिले यहाँ डम्बर तामाङ भन्ने एकजना भाइ जो उनको दिमागले काम गर्दै 2-4 वर्ष अगाडि उनलाई कतातिर काभ्रेतिर लएर पार्टीले सफायत दियो भन्छ, पछि हामीले 6 महिनापछि थाहा पायौँ अहिले उहाँको श्रीमती दिदी अहिले भत्ता खाएर बस्नु भएको छ। अब त्यो के भन्ने? त्यस्तो मान्छेले छुट पाएनन् भनिसकेपछि अरू चेतनाशील मान्छेले त जानिकन आर्मीलाई सिआइडी लगाइदिएका, जानिकन ऊ फलानाले माओवादी पाल्ने, यसलाई टुङ्गोलाई सबै सिद्धिन्छ भनेर हाम्रा कैयौँ घर बसेर काम गर्ने साथीहरूलाई जेल यातना दिएका, अङ्गभङ्ग पारिएका इतिहास छन्। एउटा व्यक्तिलाई त गर्यो, व्यक्तिगत आली कान्ला लिन दिनको रिसले पनि माओवादीमा लागे भन्ने छ। अझ यो त तपाईँले सोध्नु भएन, घाँस काट्न अल्छी लाग्ने छोरी, हलो जोत्न अल्छी लाग्ने, पढ्न अल्छी लाग्ने छोरो, यस्ता लिएर हिँडे, अराजक भिड बटुल्यो भन्ने पनि भने। मलाई त्यो माने भने अहिले असाध्यै खुसी लाग्छ। पार्वती रसाइली समानुपातिक सभासद हाम्रै जिल्लाकी, उनी अहिले त्यही थलामा भइदिएको भए होला कतै भाँडा कुम्ला कुटुरा बोकेर खान्थिन् होला। अहिले उनी सभासदसम्म पुगिन्, भक्तपुरमा बस्छन्, उनी राम्रोसँग अब मन्त्रालय अथवा महिला मन्त्रालय पाए सम्हाल्छिन् होला। मलाई त्यस्तो विश्वास लाग्छ। भने त्यो चेतना स्तर जनयुद्धले उठायो। त्यो मानेमा कि यो अराजकता, हत्या, हिंसा, अपराधीको गिरोह भन्ने तपाईँले भनेको क्वेसन म एउटा ठाउँमा सहमत छु। जो सिधा थियो, जो इमान्दार थियो गाउँको, त्यसलाई चाहिँ अर्काले नराम्रो कुरो सुनाइदियो। एउटा फटाले अर्को इमान्दारलाई यो त के अरे ऊ नै हो, स्याउडी नै हो, यो सुरागी नै हो, हजुर यो गाउँको सामन्त नै हो भन्यो। हाम्रा साथीहरू भर्खर हिँडेका सबै के अरे शिक्षित अथवा जनयुद्धको प्रभाव त्यो प्रशिक्षित भइसकेका थिएनन्। उसले गएर एकातिरको कुरो सुन्ने र अर्कोलाई इमान्दारलाई गएर डङ पिट्ने, हातखुट्टा भाँच्ने, उसलाई चाहिँ काहीँ ससुराली काठमाडौँ जान प्रतिबन्ध लाउने, यस्ता घटनाहरू एक हात घटेछन्। त्यो प्रति म आफू पनि दुखित छु। काहीँ त्यस्ता घटनाहरू भएर त्यसकै अपभ्रंश भनौँ या त्यसकै अहिलेसम्म मान्छेको केही त्यस्तो भएको छ, त्यो हो हजुर, त्यो म स्वीकार छु। तर हजुरले भने जस्तै त्यो अमानवीय, त्यो अराजकता, त्यो लुटेरा वर्ग, त्यो डकैती वर्ग, त्यो डकैती गरेर खाने त्यो चाहिँ होइन। असल खराब मान्छे आएर असल पनि त बने नि, त्यो पनि त हेर्नु परेन। अराजकता मान्छे आएर यहाँ चाहिँ नेता बन्यो। हजुर।